नमस्कार। कार्यक्रम देशमा आजमा स्वागत छ। हामी देशभरको पछिल्लो अवस्थाको जानकारी दिन तयार भएर आएका छौँ। हाम्रा विभिन्न जिल्लामा रहनुभएका संवाददाता पनि तयारी अवस्थामा रहनुभएको छ। हामी कोरोना संक्रमित भेटिएका जिल्लामा बढी केन्द्रित छौँ, त्यसपछि संक्रमित भेटिएका आसपासका जिल्लामा केन्द्रित छौँ र विभिन्न स्थानीय तहले देखाएको गैर जिम्मेवार व्यवहारमा पनि हामीले लगातार सम्बन्धित निकायको ध्यानाकर्षण गराइरहेका छौँ। विभिन्न स्थानीय तहले वितरण गरेको राहतमा कुहिएको चामलदेखि अखाद्य सामग्री प्रदान गरिएको भेटिएको छ। तेल त्यस्तै म्याद गुज्रेको बाँडिएको भेटिएको छ। चामल डल्ला परेको, किरा परेको, घुन लागेको, धुलै धुलो भएको, टुक्रै टुक्रा भएको चामल विभिन्न स्थानीय तहले राहतको रूपमा नागरिकलाई प्रदान गरेका छन्। भोकले र जागिर कटौती भएपछि समस्याले गर्दा हात परेका नागरिक स्थानीय तहको पछिल्लो व्यवहारले झनै बढी समस्यामा परेका छन्। विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ। हामीसँग यति बेला सम्पर्कमा हुनुहुन्छ कपिल वस्तुबाट संवाददाता गोपाल भण्डारी। गोपाल, कपिल वस्तुमा कोरोना संक्रमितको संख्या बढ्ने क्रममा छ। अब क्वारेन्टिनमा पनि धेरै व्यक्तिहरू रहनु भएको छ। सीमा नाकामा अल्पत्र परेका व्यक्तिको संख्या पनि ठुलो छ। जिल्लाभित्र व्यवस्थापनको काम कसरी भइरहेको छ? परीक्षणको काम कतिको चित्तबुझ्दो तरिकाले र कतिको प्रभावकारी छ? निश्चय नै विष्णु, पछिल्लो समयमा कपिलवस्तु जिल्ला कोरोना भाइरसको संक्रमण लागेका व्यक्तिहरूको संख्या एकाएक बढ्दै गएपछि स्थानीय प्रशासनले यसको नियन्त्रणको लागि प्रयास सुरु गरेको छ र हिजो साँझदेखि नै कपिलवस्तु जिल्लामा साँझ 5 बजेदेखि आउँदो जेठ 5 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको छ र यो अवधिमा कुनै पनि किसिमका अति आवश्यक सवारी साधन बाहेक कुनै पनि किसिमका सवारी साधनहरू र हिँडडुललाई पूर्ण रूपमा निस्तेज पारिएको छ, पूर्ण रूपमा निषेध गरिएको छ र स्थानीय प्रशासन पनि आफ्नो ठाउँमा लागेको छ भने स्वास्थ्य कार्यालयले पनि विभिन्न आफ्नो स्वास्थ्य कर्मीको टोली पठाएर जुन सङ्क्रमित क्षेत्र गाउँपालिका, नगरपालिका र त्यो मातहतका वडामा सङ्क्रमित रहेका गाउँ बस्तीहरूमा पनि ट्रेसिङको काम सुरु भइसकेको छ र अहिले यति जेलसम्मको अवस्था हेर्दाखेरि विष्णु, कपिलवस्तुमा 21 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको छ, जसमध्ये मायादेवी गाउँपालिकामा 5 जना छन्, यशोधरा गाउँपालिकामा 12 जना छन् भने बुद्ध भूमि नगरपालिकामा 4 जना गरी जम्मा 21 जना रहेका छन् र अहिले ठुलो सङ्ख्यामा सर्वसाधारणहरू क्वारेन्टिनमा छन् र ठुलो सङ्ख्यामा सीमा क्षेत्रमा छन् र तिनीहरूको पनि जाँच गर्न बाँकी नै छ र यसरी एकाएक जिल्लामा कोरोना भाइरसको सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ र अझ बढ्न सक्छ र यसको सतर्कताका लागि र यसको रोकथामका लागि स्वास्थ्य कार्यालयले के कस्तो गतिविधि अगाडि बढाएको छ, कस्तो प्रक्रिया सुरु गरेको छ, यस सम्बन्धमा आज हामी यो प्रत्यक्ष प्रसारण कार्यक्रममा हामी स्वास्थ्य कार्यालयका प्रमुख योगेन्द्र भगतसँग पनि कुराकानी गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ स्वास्थ्य कार्यालयका प्रमुख योगेन्द्र भगत। स्वागत छ हाकिम साहब कार्यक्रममा। नमस्कार, म योगेन्द्र प्रसाद भगत, स्वास्थ्य कार्यालय प्रमुख। यो कोरोना महामारी सम्बन्धी रोकथामको लागि हामी विपद व्यवस्थापन समिति श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा बैठकहरू समय समयमा बसिरहेको छ र त्यसमा विभिन्न निर्णयहरू पालिकाहरूको समन्वयसँग हामीले विभिन्न निर्णयहरू गरेका हुन्छौँ। त्यो अनुसारको हामीले कामहरू नियन्त्रणका कामहरू गरिरहेका छौँ, अगाडि बढाइरहेका छौँ। हाम्रो स्वास्थ्य कार्यालयमा पनि ऱ्यापिड रेस्पोन्स टिम छ। त्यो टिमको करिब प्रत्येक दिन हामीले बैठक गरेका हुन्छौँ। त्यो बैठकबाट पनि हामीले निर्णय गरेर कुन पालिकामा कुन क्वारेन्टाइनमा कस्तो कामहरू गर्नुपर्ने, अगाडि बढाउनु पर्ने, त्यसअनुसार हामीले काम गरिरहेका छौँ। त्यस्तै हाम्रो प्रदेशबाट प्रदेश स्वास्थ्य निर्देशनालय र प्रदेश सामाजिक विकास मन्त्रालयबाट हामीलाई सहजीकरण गरेको छ। त्यस्तै स्वास्थ्य सेवा विभाग, स्वास्थ्य मन्त्रालयको टोलीहरू आएर हामीलाई समय समयमा मिटिङ गरेर सहजीकरण गर्नुभएको छ, निरीक्षण अनुगमन गरिदिनु भएको छ। हाकिम साहब, सर्टकटमा भन्दा आज के कस्तो काम अगाडि सुरु गरिसक्यो? आज हामी स्वाब परीक्षणको लागि काम छ, हाम्रो मायादेवीमा भइरहेको छ र त्यस्तै कन्ट्याक्ट ट्रेसिङको काम हामी अगाडि बढाएका छौँ र त्यो दुईटै काम सँगसँगै आज भइरहेको छ। र स्वाब परीक्षणकै कुरा गर्दा जुन मात्रामा हामीसँग भिटिएमको सङ्ख्या छ त्यो त सकिसकेको छ नि? भिटिएम हामीसँग आजसम्म जम्मा 100 छ, अब बाँकी त्यो काम भइरहेको छ त्यसबाट। र अब हामीले 2500 भिटिएम हामी स्वाब कलेक्सनको लागि माग गरेका छौँ।
हाम्रो स्वास्थ्य निर्देशनालय प्रदेश स्वास्थ्य निर्देशनालय बुटवलमा र अब त्यहाँबाट हाम्रो केही सामानहरू आउँछन्। त्यो अनुसारको भोलि पनि आगामी दिनमा पनि हामी प्रत्येक दिन काम अगाडि बढाउनेछौँ। र जस्तो अहिले क्वारेन्टाइनमा करिब 1600-1700 जनाको सङ्ख्यामा क्वारेन्टिनमा छन् भने सीमा क्षेत्रमा करिब 2200 जना छन् र यसरी हेर्दाखेरि 4000 भन्दा बढी सङ्ख्याका सर्वसाधारणको त स्वाब परीक्षण गर्नै पर्ने अवस्था देखिन्छ। त्यो 4000 कम्तीमा पनि हामीलाई भिटिएमको आवश्यकता छ। अनि कति आइरहेको छ त भिटिएम? अब त्यो भिटिएम अहिलेसम्म त हामीलाई 650 जति छन्। 650 जति आएको त्यसमा हामी काम गरिरहेका छौँ। लगभग सकिने बेला भएको छ र अरू हामी माग गरेका छौँ। 2500 भिटिएम हामी माग गरेका छौँ र आज अथवा भोलिसम्ममा केही भिटिएमहरू हामीसँग प्राप्त हुन्छ र त्यही अनुसारको हामी क्वारेन्टाइनमा गएर हामी स्वाब परीक्षण कार्यलाई अगाडि बढाउँछौँ। जस्तो यहाँले त ती बिरामीहरूलाई हेर्नु भएको छ, क्वारेन्टिनको अनुगमन पनि गर्नुभएको छ र कपिलवस्तुमा कोरोना भाइरसको सङ्क्रमणको स्थिति कस्तो आउला जस्तो अनुमान गर्नु सकिन्छ? अब अहिलेको अवस्थामा खास गरेर गुजरात, बम्बई र दिल्लीतिरबाट आएका जुन उताबाट काम गरेर आएका दाजुभाइ दिदीबहिनीहरू जो आउनुभएको छ तिनीहरू धेरैजसो क्वारेन्टाइनमा अघि नै बसिसक्नु भएको छ र अहिले बाँकी बोर्डरमा बसेका छन्। अब उहाँहरूले पनि क्वारेन्टाइनमै थप व्यवस्था गर्नुपर्ने देखिन्छ र उहाँहरूलाई त्यहाँ गएर क्वारेन्टाइनमा स्वाब परीक्षणको कामहरू र बिरामीहरू पत्ता लगाएर उसलाई हाम्रो कोरोना अस्पताल बुटवलमा छ त्यहाँ अथवा भैरवामा हामीले पठाउनुपर्छ र त्यहाँ उपचार हुन्छ। धन्यवाद आज्ञा छ। धन्यवाद। दर्शक महानुभावहरू, हुनुहुन्थ्यो कपिलवस्तु जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख योगेन्द्र भगत। जसरी स्वास्थ्य कार्यालयले आफ्नो नियमित कामलाई अगाडि बढाएकै छ र कोरोना भाइरसको सङ्क्रमण देखिएका ती गाउँहरू र ती परिवारहरूमा कन्ट्याक्ट ट्रेसिङको काम पनि सुरु गरिसकेको छ र दर्शक महानुभावहरू जुन सङ्ख्यामा भिटिएमको आवश्यकता पर्ने थियो त्यो सङ्ख्या भने अझै कपिलवस्तुमा छैन। प्रदेश सरकार र केन्द्र सरकारमा उहाँहरूले माग गरिरहनु भएको छ। ठुलोभन्दा धेरै सङ्ख्यामा भिटिएम ल्याएर सीमा क्षेत्रमा अल्पत्र रहेका ती सर्वसाधारणको चेकिङ जरुरी छ। र अर्को महत्त्वपूर्ण कुरा विष्णु, जसरी कपिलवस्तुलाई अहिले सीमा लक गरिएको छ, कपिलवस्तु जिल्ला सिल गरिएको छ, कपिलवस्तु जिल्लामा निषेधाज्ञा लगाइएको छ, तर यो निषेधाज्ञाले मात्र सीमा सिल गरेर मात्र समस्या समाधान हुने अवस्था छैन विष्णु। किनभने जबसम्म सीमा क्षेत्रमा अल्पत्र रहेका ती सर्वसाधारणलाई क्वारेन्टिनमा व्यवस्थापन र क्वारेन्टिन व्यवस्थापन गरिसकेपछि तिनीहरूको भिटिएम चेक नगर्दासम्म, स्वाब परीक्षण नगर्दासम्म तिनीहरूबाट हुन सक्ने सङ्क्रमण ठुलो खतरा देखिएको छ र यसै सन्दर्भमा लगातार रूपमा सीमा क्षेत्रमा अनुगमन गरिरहनुभएका कपिलवस्तुका वरिष्ठ अधिवक्ता तथा काङ्ग्रेसका नेता सुधाकर पाण्डे हुनुहुन्छ हामीसँग। पाण्डेजी, स्वागत छ कार्यक्रममा। धन्यवाद पत्रकारज्यू। जसरी यहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र सीमा क्षेत्रमा रेगुलर रूपमा अनुगमन गर्नुभएको छ, आज बिहान मात्रै पनि पुगेर आउनुभयो। सीमा क्षेत्रमा अल्पत्र रहेका यी नागरिकहरूको देशमा आउनु पाउने अधिकार हनन भएको होइन, के देख्नुहुन्छ? सबै हाम्रो जुन हो नेपालको संविधानमा नेपाली नागरिकलाई मौलिक हकको व्यवस्था गरेको छ। त्यो मौलिक हकमा बाँच पाउने स्वतन्त्रता जुन कि सबैलाई छ, सबै व्यक्तिलाई छ। केही कुराहरू व्यक्तिलाई, सबै व्यक्तिलाई हुन्छ, केही नागरिकहरूलाई हुन्छ र नागरिकलाई जुन हाम्रो जुन स्वतन्त्रता जुन दिएको छ, हक दिएको छ, देशमा जुन आवत जावत गर्न पाउने स्वतन्त्रता उसलाई छ। त्यस कारणले त्यस्ता स्वतन्त्रतालाई हनन गरेर नेपाली नागरिकलाई बार्डरमा रोक मिल्दैन र यहाँसम्म हाम्रो संविधानमा व्यवस्था छ, कुनै पनि यदि अपराधी हो भने पनि नेपाली नागरिकलाई देश निकालै गर्न मिल्दैन। तो यस्तो अवस्थामा यदि नेपाली नागरिक कुनै कारणले कुनै देशमा गएर यदि नोकरी गरिराखेको छ, काम गरिराखेको छ, मजदुरी गरिराखेको छ भने आफ्नो देशमा आउन चाहेको छ भने निर्वाध रूपमा आउन पाउँछ, उसलाई जुन रोक्न मिल्दैन। किनभने देश निकाला, केही दिनको लागि उसलाई देश निकाला जस्तो भयो नि, तपाईँ आउनै मिल्दैन भने विषम परिस्थितिमा मुलुकमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण फैलिन सक्छ भनेर त रोक्न पाइन्छ होला नि? होइन, विषम परिस्थिति भएको अवस्थामा पनि नेपाली नागरिक भएकालाई हामीले जुन हो अन्य देशबाट पनि ल्याएछौँ, हेलिका उसबाट जहाजबाट पनि हामी ल्याइराखेका छौँ। अन्य देशलाई हेर्दाखेरि आफ्नो नागरिकलाई विदेशबाट गएर ल्याएको छ, जुन कि धेरै खर्च लाग्ने अवस्थाहरू छ। तर हाम्रा देशका नागरिकहरू त्यसमा खर्च पनि लाग्दैन, बार्डरमा आएर बसेका छन् भने त्यसलाई नल्याउने त त्यसको कर्तव्य कस्तो हो? राज्यको कर्तव्य हो। किनभने एउटा नेपाली नागरिकले कानुन र नियमको, राज्यको कानुन र नियम पालन गर्नुपर्छ भने
देशको पनि राज्यको पनि कर्तव्य हुन्छ कि उसलाई जुन हो स्वतन्त्र वातावरणमा ल्याउने र उसको जुन स्वास्थ्य सम्बन्धी हक हुन्छ, नेपाली नागरिकको स्वास्थ्य सम्बन्धी हक छ, नेपालको संविधानमा गारन्टी गरिएको छ, उसको जुन हो निःशुल्क जाँच गराउने र वकिल साहब तिनीहरूलाई ल्याएर कोरोना फेरि यहाँ फैलाउने त होइन, उसलाई ल्याएर व्यवस्थित तरिकाबाट राख्नु पर्यो। जस्तै उसलाई नेपाली नागरिकलाई हामीले आफ्नो देशमा ल्याएर सम्बन्धित जुन हो क्वारेन्टाइनमा राखेर उसलाई समुचित जुन हो स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्छ। यो जुन हाम्रो संविधानमा पनि स्वास्थ्य सम्बन्धी हकहरू दिएको छ, जुन कि अहिलेकै संविधानमा त्यो छ। जसरी आज बिहान यहाँले सो क्षेत्रको अनुगमन पनि गरेर आउनु भएको छ, अवस्था कस्तो पाउनुभयो? त्यहाँ जुन हो के छ भने धेरै सङ्ख्यामा जुन हो 2000 भन्दा बढी सङ्ख्यामा नेपाली नागरिकहरू बार्डरमा अलपत्र परेका छन् र धेरै ठाउँमा एकै ठाउँमा बस्दाको अवस्थामा झन् त्यसलाई जुन हो अवस्था बिग्रने अवस्थाहरू छ। त्यसबाट बिग्रने अवस्थाहरू भएको कारणले नै उसलाई ल्याएर समुचित व्यवस्था गर्नु पर्यो। किनभने उनीहरूलाई नल्याउँदाखेरि नै बढ्छ हाम्रो देशमा। किनभने कुनै तरिकाबाट कुनै व्यक्तिहरू प्रवेश गरेका छन् भने त्यो प्रवेश गरेका व्यक्तिहरूलाई पनि त्यही बार्डरमा राखियो अनि धेरै भिड भएको कारणले नै हाम्रो जुन कोरोना भाइरस हो त्यो बढिराखेको छ। हाम्रो यो जिल्लामा जुनको अहिले बढेको अवस्थाहरू यही कारणले हो, जहाँ त्यहाँ रोकियो, ल्याएर समुचित व्यवस्था गरिएन, सम्बन्धित ठाउँमा राखेर उसलाई उपचार गरिएन, त्यस कारणले बढेको हो। र यस क्षेत्रको नेता हुनुहुन्छ, मधेसको प्रतिनिधित्व पनि गर्नुहुन्छ, यहाँको पनि जिम्मेवारी दायित्व होला, के गर्नु? हाम्रो जिम्मेवारी हामीले आवाज उठाउने हो। हाम्रो जुन हो सरकार छैन, यो नेपाल सरकारको दायित्व हो, जुन कि प्रदेश पनि जुन हो हाम्रो होइन, जुन हो एउटा सरकारको जिम्मेवारी हो। हामी जुन हो नागरिक हो, त्यस कारणले सरकारको जिम्मेवारी हो। हामीले के सहयोग गर्छौँ, हामीले जुन कानुन र नियम अन्तर्गत रहेर उनीहरूलाई ल्याइदिने वातावरण बनाउँछौँ, त्यसमा सहयोग गर्छौँ, त्यो हाम्रो काम हो। त्यस कारणले सरकारले जुन काम गर्नुपर्ने हो त्यो लापरवाही गरिराखेको छ र त्यसले जुन हो समुचित, जस्तै अहिले हाम्रो स्वास्थ्यका प्रमुखजीले भन्नुभयो, जति जुन हो जाँच गर्ने जुन औषधहरू चाहिन्छ, सामग्रीहरू चाहिन्छ, त्यो नै छैन। अहिले मान्छेहरूलाई ल्याइदिनु भने हामीले जाँचै गर्न सक्दैनौँ, त्यस्तो अवस्थाहरू छ। त्यस कारणले यो जिम्मेवारी कसको? सरकारको जिम्मेवारी हो र सरकारले हुनुपर्छ र हामीले सहयोग गर्नुपर्छ। र अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा म के भन्न चाहन्छु भने जुन एउटा लकडाउन हो त्यही नै एउटा रोक्ने जुन हो एउटा यो रोगलाई, महामारीलाई रोक्न सक्ने एउटा जुन हो राम्रो उपाय हो र नेपाली नागरिकलाई जुन अलपत्र परेका छन् बार्डरमा उनीहरूलाई ल्याएर क्वारेन्टाइनमा राखेर उनीहरूको पनि जुन व्यवस्था होस्, नेपाली नागरिक हुँ, त्यही भन्न चाहन्छु। धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, यसरी निकै नै स्थिति संवेदनशील बनेको छ। सीमा क्षेत्रमा ठुलो सङ्ख्यामा सर्वसाधारणहरू छन्, तिनीहरूलाई ल्याएर क्वारेन्टिनमा व्यवस्था गर्न सकियो र तिनीहरूको स्वाब परीक्षण गर्न सकियो र तिनीहरूलाई एक ठाउँमा कम्तीमा पनि 2 हप्तासम्म व्यवस्थित गर्न सकियो भने यो सङ्क्रमण फैलनबाट केही हदसम्म हामीले रोक्न सक्छौँ। होइन भने सीमा क्षेत्र सिल गरिएको छ र हामीले एकातिर सिल गरिएको छ भनेका छौँ, सिल गरिए पनि 193 किलोमिटरको खुला सीमा क्षेत्र भएका कारणले गर्दा सीमा क्षेत्रमा सुरक्षाकर्मीहरू निरन्तर रूपमा ड्युटी बसेकै छन्, पहरेदारी गरेकै छन्, तर पनि विभिन्न चोर नाकाहरूबाट, नदी किनारहरूबाट र रातिको समयमा आम सर्वसाधारणहरू सीमा क्षेत्रबाट भित्रिने क्रम जारी नै छ र ती भित्रेका सर्वसाधारणहरू सिधै पहिला आफ्नो गाउँमा गएका छन्, घरमा गएका छन् र घर गइसकेपछि गाउँ छिरिसकेपछि भोलिपल्ट बल्ल स्थानीयको सहयोगबाट नजिकका क्वारेन्टाइनमा जान कोसिस गरेका छन् र नजिकका क्वारेन्टाइनमा जाँदा पनि उनीहरू इलिगल ढङ्गबाट सीमा क्षेत्रबाट प्रवेश गरेका कारणले गर्दा सहज रूपमा क्वारेन्टाइनमा उनको प्रवेशलाई निषेध जस्तो गरिएको छ। यसरी कपिलवस्तु जिल्लालाई पूर्ण रूपमा सिल गरिएको छ र विष्णु, जसरी सिल गरेका कारणले सिलले मात्र यो व्यवस्थापन हुनेवाला छैन। सीमा क्षेत्रमा अल्पत्र रहेका नागरिकहरूको व्यवस्थापन अहिले मुख्य चुनौती र सरोकारको विषय हो। विष्णु, धन्यवाद गोपाल। संवाददाता गोपाल भण्डारी हुनुहुन्थ्यो कपिलवस्तुबाट। कपिलवस्तुमा सीमा क्षेत्रमा आएका व्यक्ति र जिल्लाभित्र क्वारेन्टिनमा रहेका व्यक्तिको अनुमानित सङ्ख्या 4000 छ, तर त्यहाँ परीक्षणका लागि करिब 600 जनाको नमुना सङ्कलन गर्न सक्ने सामग्री मात्रै उपलब्ध भएको छ। केही व्यक्तिलाई वैधानिक रूपले देशभित्र ल्याएर क्वारेन्टिनमा राखिएको छ। अधिकांश व्यक्तिलाई व्यवस्थापनको लागि सम्बन्धित पक्षले प्रभावकारी पहल गरिरहेको छैन। एउटै त्रिपालमुनि 50-60 जना व्यक्तिहरू बसेर रात बिताउनु पर्ने बाध्यता भएको त्यहाँबाट टेलिफोन संवादबाट हामीलाई त्यहाँ रहनुभएका नेपाली नागरिकले बताइरहनु भएको छ। र सीमा क्षेत्रमा व्यक्तिहरू अलपत्र पर्दा अत्यावश्यक सामानको अभाव भइरहेको छ, व्यक्तिहरू नेपाल प्रवेश गर्न चाहिरहेका छन्,
त्रिपाल टाँगेर राखिँदा हावाहुरीको समय र पानी पर्ने मौसम भएकाले नागरिकलाई ज्यादै धेरै समस्या भएको छ र त्यहाँ समस्या खप्न नसकेपछि व्यक्तिहरू चोरबाट हुँदै विभिन्न खुल्ला सिमानाबाट नेपाल प्रवेश गर्ने क्रम बढ्दै गएको छ, जसले गर्दा जोखिम बढेको भन्दै त्यहाँका नागरिकहरूले सीमामा कडाई गर्न माग गरेका छन् र धेरैभन्दा धेरै व्यक्तिको परीक्षण गर्नका लागि माग गरिएको छ। केही दिन अगाडि भारतबाट प्रवेश गरेका व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखिएको थियो र सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिको खोजी कार्य अगाडि बढाइएको छ। विभिन्न ठाउँको क्वारेन्टिनमा बसेका व्यक्तिहरूको पनि परीक्षण गर्नका लागि नमुना सङ्कलन गर्ने तयारी गरिएको छ, तर जिल्लामा स्वास्थ्य पूर्वाधारको भने ज्यादै नाजुक अवस्था छ। जिल्ला अस्पतालमा आवश्यक चिकित्सकको पनि अभाव देखिएको छ र त्यहाँ राख्नको लागि शय्या सहितको व्यवस्था पनि मिलाइएको छैन। हामी यति बेला नेपालगञ्जको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दुर्गा रोकाय। दुर्गा, नेपालगञ्जमा पछिल्लो समय सङ्क्रमितको सङ्ख्या त देखिएको छैन नै, तर परीक्षणको क्रम भने नरोकिएको जानकारी छ। परीक्षण कसरी भइरहेको छ, पछिल्लो व्यवस्था के छ, जानकारी गराउनुहोस्। विष्णु, हिजोसम्म पनि परीक्षणको काम भइरहेको थियो। पछिल्लो समय किट अलि आएपछि खास गरी शङ्कास्पद ठाउँहरूमा ट्रेसिङको काम पहिलो चरणको सकिसकेपछि शङ्कास्पद ठाउँहरूमा चाहिँ चेक जाँच गर्ने, परीक्षणका लागि स्याम्पल सङ्कलन गर्ने कामहरू भइरहेको छ र हिजो मात्रै बाँकेको जयसपुरमा 87वटा स्वाब सङ्कलन गरिएको थियो चेक जाँचका लागि। हालसम्म बाँकेमा 871, हिजोसम्म 871 स्वाब सङ्कलन गरेर अधिकांशको रिपोर्ट आइसकेको अवस्था छ भने हिजो सङ्कलन गरेका 87 र त्यसभन्दा अगाडिका 51वटा स्वाबको मात्रै परीक्षण गरेर रिपोर्ट आउन बाँकी छ र त्यो पनि आजसम्म आइपुग्ने भनेर हामीलाई यहाँका स्वास्थ्य कर्मीहरूले जानकारी गराएको अवस्था छ भने यसरी चेक जाँच चलिरहेको छ विष्णु। भने अर्कोतर्फ 24 जनामा जसरी कोरोना सङ्क्रमित पुष्टि भएको थियो बाँकेको नेपालगञ्जमा भने उनीहरूको खजुराको आइसोलेसन अस्पताल, कोरोना विशेष आइसोलेसन अस्पतालमा उपचार भइरहेको छ र हालसम्म पनि उहाँहरूको स्वास्थ्य अवस्था सामान्य नै रहेको त्यहाँ उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूले हामीलाई जानकारी गराएको अवस्था छ भने अर्कोतर्फ सीमा क्षेत्रमा दुर्गा, पछिल्लो समय परीक्षण गर्दा सङ्क्रमित पुष्टि भइरहेको छैन, यो सुखद पक्ष हो। तर विभिन्न जिल्लामा भर्खरै केही दिन अगाडि मात्रै भारतबाट प्रवेश गरेका व्यक्तिमा सङ्क्रमण देखिएको छ। नेपालगञ्जमा भारतसँग सीमा जोडिएको क्षेत्र छ र सीमा जोडिएका क्षेत्रमा पछिल्लो सजगता कसरी अपनाइएको छ, व्यक्तिहरू नेपाल प्रवेश गर्ने क्रम कस्तो छ, सीमा क्षेत्रमा अल्पत्र पर्नुभएका व्यक्तिको अवस्थाको विषयमा के जानकारी छ? पक्कै पनि यो एउटा जटिल समस्या पनि हो विष्णु, किनभने बाँके जिल्लामा मात्रै 65 किलोमिटर खुल्ला सिमाना छ। जमुना नाकाबाट मेन नाका हो र यो नाकाबाट आवाज आवत हुन्छ। तर यति बेला सीमा नाका बन्द गरेका कारण मानिसहरू लुकीछिपी पनि नेपाल प्रवेश गर्न खोजिरहेको अवस्था छ। आज मात्रै 51 जना नेपाली सीमा क्षेत्रमा आइपुगेका छन्। त्यसअघि पनि विभिन्न समयमा नेपालीहरू सीमा क्षेत्रमा आउने गरेका थिए। केही समय अगाडि मात्रै नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र आइपुगेका नेपालीहरूलाई यो धेरै अगाडिको कुरा हो। उनीहरूलाई प्रवेश गराएर 181 जनालाई क्वारेन्टाइनमा राखेर उनीहरूका गन्तव्यतर्फ पुर्याइएको थियो भने अब यति बेला भारतले पनि रेलवे सेवा सञ्चालनमा ल्याइसकेपछि नेपालीहरू पक्कै पनि अब घर फर्किन आत्तिरहेको अवस्था थिए। ती समाचारहरू हामीले प्रसारण गर्दै पनि आएका थियौँ। विभिन्न ठाउँहरूबाट हामीले दुःख पाएका छौँ भनेर नेपालीहरूले जानकारी गराउँदै आएको अवस्था पनि थियो। त्यसकारणले पनि अब नेपालीहरू घर फर्किने सुनिश्चित जस्तो छ। सीमा क्षेत्रमा अहिले पनि कतिपय नेपालीहरू आएर अल्पत्र परिरहेको अवस्था छ। जसरी हिजो मात्रै बाँकेको कालाफाटा र खडैँचामा 22 जना नेपाली खडैँचा र बाँकेको राप्तीपारी स्थित कालाफाटामा 29 जना गरी 51 जना नेपाली अहिले पनि सीमामा छन्। केही नेपालीहरू 10 गजामै बाँकेको नरायणापुरमा राखिएको अवस्था छ भने भारततर्फ पनि क्वारेन्टाइनमा नेपालीहरूलाई राखिएको छ
त्यस्तै गरेर कामको खोजीमा गएका नेपालीहरू त्यहाँ कम्पनीहरूमा काम गर्न पछिल्लो समय कोरोनाका कारण कम्पनीहरू बन्द भइसकेपछि फेरि नेपालीहरू घर फर्किने र बीच सीमामा आएर अल्पत्र पर्ने दुर्गा, अब ठुलो सङ्ख्यामा नेपालीहरू सीमामा आउन सक्ने सम्भावना देखिन्छ। अब ती नेपालीहरूलाई व्यवस्थापनको लागि जिल्लाभित्र के तयारी भइरहेको छ त? पक्कै पनि सबैभन्दा तयारी गर्नुपर्ने अवस्था नै यही हो। अघि मात्र मैले बाँकेका प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेको थिएँ यो विषयमा। हामीहरू अब बैठक बसिरहेका छौँ। खास गरी अब उनीहरूलाई कसरी सुरक्षित रूपमा उनीहरूको गन्तव्यमा पुर्याउने, नेपाल प्रवेश गरिसकेपछि खास गरी केन्द्र सरकारले उनीहरूलाई नेपाल प्रवेश गर्ने आदेश दिएपछि हामी उनीहरूलाई गन्तव्यमा सुरक्षित ढङ्गले कसरी पुर्याउने भन्ने विषयमा हामीहरू छलफल गरिरहेका छौँ भनेर हामीलाई जानकारी गराउनु भएको थियो भने नेपालगञ्ज उपमहानगरपालिका जहाँ भारतसँग जोडिएको छ त्यो नगरपालिकाले मात्रै उपमहानगरपालिकाले मात्रै करिब 1000 को सङ्ख्यामा मानिसहरू अड्न सक्ने गरी क्वारेन्टाइन जुन महेन्द्र बहुमुखी क्याम्पस हो त्यसको क्वारेन्टाइनको क्षमता वृद्धि गरेर त्यहाँ चाहिँ 1000 जना अड्न सक्ने क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ भनेर हामीलाई उपप्रमुख उमा थापा मगरले जानकारी गराउनु भएको छ भने त्यस्तै गरी अन्य पालिकाहरूले पनि अब भारतबाट हरेक पालिकाबाट भारतमा मानिसहरू रोजगारीका लागि पुगेका छन् र उनीहरू फर्किने क्रममा छन् भन्ने सूचनाहरू प्राप्त गरिसकेपछि यहाँका पालिकाहरूले आफ्नै ढङ्गले रणनीति तय गरेको अवस्था छ। बाँकेको खजुराले हिजो मात्रै कार्यपालिकाको बैठक बसेको थियो र त्यो कार्यपालिकाको बैठकले अब भारतबाट नेपालीहरू आइसकेपछि के कति सङ्ख्यामा छन् भनेर विवरण सङ्कलन गर्दा करिब 3000 को सङ्ख्यामा भारतमा नेपालीहरू रहेको र ती नेपालीहरूलाई होम क्वारेन्टाइनमा राख्ने र उनीहरूको अनुगमन गर्ने भनेर त्यो खालको निर्णय हिजो खजुराको कार्यपालिकाले गरेको छ भने त्यस्तै गरेर नेपालगञ्ज उपमहानगरपालिकाले महेन्द्र बहुमुखी क्याम्पसमा करिब 1000 जना अट्ने क्वारेन्टाइन निर्माण गर्ने भनेको छ भने त्यस्तै गरी अन्य पालिकाहरूले पनि त्यो खालको रणनीतिहरू अपनाउँदै अगाडि बढिरहेको अवस्था छ र रह्यो बाँकी भन्दा बाहिरी जिल्लाका मानिसहरू पनि यही नाकाबाट प्रवेश गर्ने भएका कारणले ती सम्बन्धित स्थानीय तहहरूसँग समन्वय गरेर भारततर्फबाट नेपाल प्रवेश गर्न पाइएपछि नेपालीहरू जसरी आउने छन् ती नेपालीहरूलाई चाहिँ गन्तव्यमा समन्वयमा पुर्याउने भनेर हामीलाई जानकारी गराएको अवस्था छ। विष्णु, धन्यवाद। दुर्गा, उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता दुर्गा रोकाए बाँकेबाट। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाभित्र 24 जना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखिएपछि केही दिन अगाडि निषेधाज्ञा जारी गरेर नमुना सङ्कलन गर्ने काम गरिएको थियो र 871 व्यक्तिको नमुना सङ्कलन भएको थियो। केही नमुनाको मात्रै रिपोर्ट आउन बाँकी छ। धेरै नमुनाको रिपोर्टमा कोरोना नेगेटिभ भेटिएको छ र पछिल्लो समय सङ्क्रमितको सङ्ख्या अन्य जिल्लामा बढ्दै जाँदा नेपालगञ्जमा भने रिपोर्ट लगातार नेगेटिभ आइरहेको छ। नेपालगञ्जको सीमा क्षेत्रमा पनि व्यक्तिहरू आएर अलपत्र पर्ने क्रम बढेको छ। भारतबाट रेल चल्न थालेसँगै नेपालीहरू ठुलो सङ्ख्यामा सीमा नाकामा आउने आशंका भइरहेको छ। सोही अनुसार तयारी गर्नका लागि जिल्लाले पूर्वाधार व्यवस्थापनको कामलाई तीव्रता दिएका छन् र केही स्थानीय तहले धेरै सङ्ख्यामा व्यक्तिहरू राख्न सकिने गरी क्वारेन्टिन पनि निर्माण गरिरहेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले मात्रै 1000 भन्दा बढी व्यक्तिलाई राख्न सक्ने गरी क्वारेन्टिन निर्माण गर्ने तयारी गरिरहेको छ र व्यवस्थापनको काम भइरहेको बताएको छ। नेपालगञ्ज हुँदै अन्य जिल्लामा जाने व्यक्तिहरू पनि नेपालगञ्जको नाकाबाट प्रवेश गर्ने भएकाले उनीहरूलाई कसरी व्यवस्थापन गर्ने र स्थानीय तहसँग सम्पर्क गराउने लगायत विषयमा अहिले छलफल अगाडि बढेको छ र सङ्घीय सरकारको निर्णयको प्रतीक्षा भइरहेको छ। सङ्घीय सरकारले सीमा क्षेत्रमा अल्पत्र परेका नेपालीलाई नेपाल भित्राउने निर्णय गर्नु पूर्व स्थानीय तहले व्यवस्थापन गर्न आवश्यक देखिएको छ। हामी केही ठाउँका जनप्रतिनिधिसँग पनि संवाद गरिरहेका छौँ। हामीसँग यति बेला रूपन्देहीका जुन ठाउँमा कोरोना सङ्क्रमित देखा परेका छन् त्यो क्षेत्रका सांसद अष्टभुजा पाठक सम्पर्कमा रहनु भएको छ। मान्यज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। मान्यज्यू, यहाँको क्षेत्रमा सङ्क्रमितको सङ्ख्या देखा परेको छ। यहाँहरूले पछिल्लो व्यवस्था के गरिरहनु भएको छ? परीक्षणको लागि के कस्तो व्यवस्था मिलाइएको छ? परीक्षणको लागि त पहिला त म यो एबी न्युजलाई धन्यवाद दिन्छु। जसले कम यो रूपन्देहीको क्षेत्र नम्बर 4 को पछाडिको बोर्डरको सटेको एरियालाई पनि देशभरि त्यसको जानकारी गरी
तय राख्नु भएको छ, त्यसको लागि धन्यवाद। अर्को कुरो के रहेछ भन्दाखेरि स्थानीय तहले पनि र प्रदेशले पनि जसरी व्यवस्थापन हुनुपर्ने त्यसरी त सरकारले देखाउन सकेको छैन। तर हामी आफ्नो तर्फबाट हिजो अस्ति नै स्थानीय सरकारले यो त क्वारेन्टाइनमा यो भारतबाट मान्छे भित्रिने लमसम धेरै बढी सम्भावना देखेपछि प्रत्येक गाउँपालिकाले प्रत्येक गाउँ वार्डमा नै एउटा क्वारेन्टाइन बनाएर राख्ने प्रक्रियामा गएको। अब हिजो राति थाहा पाइयो 4 जना त्यो सबरीमाई 7 को क्वारेन्टाइनबाट 4 जनालाई के अरे पोजिटिभ देखेपछि अनि बल्ल तिनीहरूलाई हिजो बुटवल उसमा पठाइयो। अरू प्रक्रिया आज सायद जिल्ला प्रशासनले सर्वदलीय बैठक पनि राखेको छ, त्यसमा गाउँपालिका अध्यक्षहरूलाई प्रशासकीयहरूलाई राखेको छ। अहिलेसम्मको जानकारी मानेजु परीक्षणको लागि के कस्तो व्यवस्था मिलाइएको छ? अब संक्रमित भेटिसकेपछि यहाँको क्षेत्रभित्रको व्यवस्था कसरी मिलाइएको छ? त्यो ठाउँमा व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम, नमुना सङ्कलन गर्ने काम कसरी अगाडि बढ्नेछ, यहाँलाई के जानकारी छ? अब मैले जाने अनुसार सबै यो छिमेक जति गाउँपालिका छ सबै गाउँपालिकामा सम्पर्क गर्दाखेरि वास्तविक इक्विपमेन्टहरू जुन प्रदेश सरकारले केन्द्रले दिनुपर्ने त्यो स्थानीय सरकारको पासमा छैन। त्यसको लागि पनि जुन क्वारेन्टाइनमा राख्ने मान्छेहरूको छ तिनीहरूको पनि परीक्षणमै जस्तै कसैको 15 दिन भए तापनि त्यसको इक्विपमेन्ट नभएको नाताले पनि 15 को 20 दिन 22 दिन पनि बस्नु परिराखेको छ। वास्तवमा जसरी हुनुपर्ने त्यो इक्विपमेन्ट पिपीहरू सबै त्यो चाहिन्छ नि त्यो उपकरण भइदिएको भए सायद त्यो राहत पनि हुन्थ्यो र गाउँपालिकाभित्र पनि सबै ठाउँमा त्यो प्रक्रियागत जसरी हुनुपर्ने त्यस्तो देखिएको छैन। हुन त यसको बारेमा म सामाजिक न्याय समितिको सदस्य भए तापनि मन्त्रीजीलाई बितेको 26 गते एउटा उसमा बैठक थियो। बैठकमा राख्दाखेरि यो त सबै स्थानीय सरकारले गर्ने, हामीले ब्याक सपोर्ट मात्रै गर्ने कुरा उहाँले गरेपछि यो त राम्रो कुरा होइन मन्त्रीजी भन्दाखेरि यसको लागि केन्द्र सरकारलाई नै हामी पनि पहल गर्छौँ भन्नुभयो। अब स्थानीय सरकारले पनि व्यवस्था गर्न सकिरहेको छैन, सङ्घीय सरकारले पनि सामान पठाउन सकिरहेको छैन। प्रदेश सभाको भूमिका चाहिँ के हो त? त्यसो भए किन प्रदेश सभाको अहिले निष्प्रभावी भूमिका देखिएको हो? अब प्रदेश सभामा पनि हामीले आफ्नो तर्फबाट प्रदेश सरकारलाई खिचाएकै छौँ, तर मन्त्रीहरूको पनि के उनीहरूको आपसी के रहेछ भन्दाखेरि प्रदेश सभाले म आफै प्रदेशको मान्य भएको नाताले जसरी प्रभावकारिता जनतालाई देखाउनु पर्ने वा स्थानीय सरकारलाई इक्विपमेन्ट उपलब्ध गराउनु पर्ने हो त्यो त गर्न सकेको छैन सरकारले। अब सीमा क्षेत्रमा रहेका नागरिकहरूमा कोरोना भाइरसको संक्रमण देखा परेको छ। व्यक्तिहरू सीमाबाट प्रवेश गर्ने क्रम पनि रोकिएको छैन। उतातर्फ पनि धेरै व्यक्तिहरू अलपत्र परेको खबर आइरहेको छ। नागरिकहरूलाई नेपालभित्र ल्याउने विषयमा व्यवस्था मिलाउने विषयमा यहाँहरूको तयारी के छ? अब यसको लागि हामी र सङ्घीय सांसद माननीय प्रमोद कुमार यादवजी अहिले त काठमाडौँमा हुनुहुन्छ, अहिले अधिवेशन चलिराखेको छ उहाँहरूको हाउस। उहाँ र म हामी सबै पत्रकारहरूलाई लिएर र जनपदको प्रशासन र सशस्त्र सबैले सबै सीमा नै अनुगमन गर्यौँ। अनुगमन गर्दाखेरि उताबाट भारतले जसरी सहयोग गर्नुपर्ने हो त्यसरी नेपाललाई सहयोग गर्न सकेको छैन। मुखमा कुरा एकतिर प्रशासनको जुन त्यो बोर्डरको सुरक्षा छ त्यसको अर्कै त्यो राम्रो लक्षण नभएको नाताले नेपाल सरकारको जुन त्यो के अरे सशस्त्रको साथीहरू खटेछ जनपदले हेरदेख गरिराखेको छ त्यसको भूमिका अनुसार नेपालकै नागरिकलाई भारतले पनि नेपाल थपाउने अनि नेपालले पनि पिटेर भित्र गऱ्यो भने कतिको दुर्भाग्यपूर्ण अवस्था छ भनेर यसको बारेमा हामी पटक पटक ठगिराउँदा पनि अब त्यहाँ नेपाल नागरिकले कतैबाट तयमा गरी चाहिँ आएर भारतमा पनि 15-16वटा प्रदेशको त्यो ट्रेन चलाइसकेको खबर आयो। त्यसले गर्दाखेरि मजदुरहरू पनि नेपालका गएका पारीबाट आएर यता नेपाल पस्ने क्रम जारी छ। त्यसले गर्दाखेरि अलिकता जसरी व्यवस्थित हुनुपर्ने हो त्यसरीमा देख्न सकेको छैन। स्थानीय सरकारलाई पनि खचिचाइराखेको छु र प्रदेशमा पनि म प्रदेशका मन्त्रीदेखि लिएर सबैलाई यसको बारेमा बढी दबाउ दिइराखेको, तर दबाउ दिए तापनि सरकारको राम्रो भूमिका देख्न सकेको छैन। भनेको स्थानीय तह र प्रदेश सभाको पनि समन्वय प्रभावकारी तरिकाले भइरहेको छैन भन्न खोज्नु भएको हो? हो, जसरी हुनुपर्ने समन्वयकारी भूमिका हुन सकेन। के स्थानीय तहहरूसँग यहाँहरूको सम्पर्क हुँदा स्थानीय तहका प्रतिनिधि र यहाँहरूको बिचमा छलफलका कुराहरू भइरहेका होलान् र निर्णय गर्ने विषयमा तालमेल नभएको हो? अब निर्णय गर्ने बेलामा समरीमाई गाउँपालिका त हाम्रो कोर्डिनेटमै छ, मेरो घर पनि यही हो, मेरो विधानसभामा पर्ने मचुवारी गाउँपालिकाले कुनै किसिमको सरोकार पनि राखेको छैन। तर म आफ्नो तरिकाबाट जनतालाई आश्वासन दिनेदेखि लिएर सहयोगको भावनाको चाहिँ प्रतिकूलता उहाँहरूलाई म चाहिँ सहयोग गरिराखेको छु।
मचवारी गाउँपालिकाले कुनै किसिमको प्रदेशसित सरोकारै नराखिकन काम गरिराखेको छ। उनले आफ्नो 753 स्थायी निकायमध्ये 752 को एउटै नीति कानुन छ, मचवारीले आफ्नै हिसाबमा गरिराखेको छ। त्यसको कुनै मान्यज्यू अब समन्वय गर्ने भूमिका त यहाँको पनि हो। यहाँले यहाँ प्रदेश सभाको सांसद हुनुहुन्छ, यहाँले स्थानीय तहसँग सम्पर्क गरेर समन्वय गराउनका लागि आवश्यकता देखिन्छ। अब यहाँले भारततर्फ भएका नागरिकहरूले दुःख पाइरहेको, भारतले नेपालसँग गरेको सम्झौता कार्यान्वयन नगरेको, त्यहाँ बन्दोबस्तीको सामान खानको लागि नागरिकलाई समस्या भएको त बताइरहनु भएको छ। भारततर्फ 21 दिनभन्दा बढी समय क्वारेन्टिनमा बसेका जो व्यक्तिहरू नेपाल फर्किन चाहिरहेका छन् उनीहरूलाई नेपाल ल्याउने विषयमा यहाँहरूको तयारी के छ र ती नागरिकलाई नेपाल ल्याएर राख्नको लागि व्यवस्थापन कसरी गरिरहनु भएको छ? यसको बारेमा हामीले चाहिँ प्रमुख जिल्ला अधिकारीलाई र प्रदेश सङ्घको मन्त्रीहरूलाई पनि भनिराखेका छौँ। नेपालको नागरिकले जस्तै भारतले आफ्नो भारतको चाहिँ अरू प्रदेशमा जागिर गर्छन् भने गाडी नै पठाएर, ट्रेन नै पठाएर आफ्नो मजदुर तानिराखेका छ भने नेपालले त्यो गर्न नसके तापनि नेपालको जतिवटा बोर्डर छ नि जिल्लाको, छिमेकी जिल्लाको, त्यो जिल्लाबाट आवत जावत नेपालकै मजदुरलाई या काम गर्नलाई चाहिँ सोझै आउने नेपालमा गरोस् भनेर तर त्यो कुरोको बारेमा प्रमुख जिल्ला अधिकारीले हामी निर्णय गरेर मान्यजी पठाइराखेका छौँ सङ्घमा। तर त्यसको बारेमा कुनै किसिमको जानकारी नआएको चाहिँ जानकारी आइराखेको छ। प्रमुख जिल्ला अधिकारीको निर्णयको मात्रै प्रतीक्षा गरेर त हुनेवाला छैन। नेपालीहरूलाई ल्याएर राख्नको लागि स्थानहरू खोजी गर्नुपर्नेछ, बन्दोबस्तीको व्यवस्था मिलाउनु पर्नेछ, क्वारेन्टिनको लागि। यसको लागि खोइ त प्रदेश सभाको भूमिका कहाँनिर देखिन्छ? होइन, प्रदेशको लागि मैले भनिहालेँ नि कि चाहिँ जस्तै चमरीमाई गाउँपालिकाले एउटै क्वारेन्टाइन राखेको थियो, पछि चाहिँ पहलमा 7वटै वार्डको 7वटा क्वारेन्टाइन भयो। मर्चवारीले पनि क्वारेन्टाइन बढाइराखेको छ, लुम्बिनीले पनि क्वारेन्टाइन बढाइराखेको छ। तर जसरी हुनुपर्ने सरकारहरूको दायित्व सरकारले आफ्नो प्रदेशको भूमिकामा आफै प्रदेशको मान्य भएको नाताले पनि प्रदेशको भूमिका चाहिँ सरकारको भूमिका, प्रदेशको मान्यको भूमिका भिडिएको छ, सरकारको भूमिका देखिएको छ। कसरी प्रभावकारिता हुनुपर्यो त जस्तै नजिरको रूपमा अहिले किसानलाई खाद बिउको आवश्यकता छ, भारतसित रोटी बेटीको सम्बन्ध थियो। अहिले पनि त्यसको बारेमा पनि यो बोर्डरको जनताको खाद बिउको सट्टा पहिला चान कसरी जोगेर नेपालमा पसौँ भने त्यस्तो हालत छ। त्यसको माने जब अन्तिममा बताइदिनुहोस्, सीमा क्षेत्रका नागरिकहरू नेपाल प्रवेश गर्न चाहिरहेका छन्, यहाँहरूले व्यवस्था मिलाएर उनीहरूलाई कहिलेसम्म नेपाल ल्याउन सकिने सम्भावना छ? हाम्रो चल्यो भने प्रदेशका मान्य भएको नाताले हामी त डेली एउटा प्रदेशको नाका चाहिँ प्रत्येक गाउँपालिकाभित्र एउटा नाका टेस्टमेन्ट राखेर त्यहाँ चेक गरेर सोझै क्वारेन्टाइन ल्याउने व्यवस्था गर्ने मेरो आफ्नो चाहना हो। तर नेपाल सरकारको नीति नै अलिकता राम्रो भएको नाले चाहिँ नेपालकै नागरिकले लुकी छिपीभित्र प्रवेश गर्दैछन्। यहाँलाई धन्यवाद दिन चाहन्छु। होस्, तपाईँलाई पनि धन्यवाद मेरो तर्फबाट, मेरो क्षेत्रको यस्तो कुरा जानकारी गराइदिनु भएकोमा धन्यवाद। उहाँ हुनुहुन्थ्यो अष्टभुजा पाठक, रूपन्देहीका प्रदेशसभा सदस्य। उहाँ जहाँबाट प्रदेशसभा सदस्य रहनुभएको छ त्यही ठाउँमा सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ र नेपालीहरू लुकी छिपी प्रवेश गर्ने क्रम पनि रोकिएको छैन। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारबीच समन्वय नभएको त्यहाँका सांसदले प्रत्यक्ष संवाद मार्फत बताउनु भएको छ। हामीले देशका विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गरायौँ। कार्यक्रम आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।